हेलो सबैजनालाई आज चाहिँ मसँग यहाँ नेपालबाट आएको सामान छ। मेरो आमा बाबाले चाहिँ यहाँ सामान पठाइदिनु भएको छ अनि त्यही भएर चाहिँ अब यो खोलौँ है त। आयो भाउजूले चुज गर्नुभयो। कलरहरू त राम्रै छ के हो यो कुर्ता 80,000 यो त यो त ऊ रहेछ क्या हो बेरेनुन कति धेरै के अरे खुर्सानी कहाँबाट पाएन भन्दै थियो मलाई त बडी बिन्छ के अलिअलि लिक भएछ त होइन र के को अचार होला है यो त अकबरेको खुर्सानीको अकबरेको खुर्सानी ओइ कति धेरै हो खुर्सानी त अलि सबै मिलाऊ है बुढा अचारहरू त कस्तो लिक भएको छ नि अलिअलि है कुन त के हो न्युरो कति पातलो हो त नि न्युरो पनि मोटो हुन्छ होइन न्युरो त सुकाएको नै तिमीको थियो के हो कस्तो लिक भएको र योहरू त मोस्ट इम्पोर्टेन्ट कुरा तैँले खान्छ यो माछाको हो कि खाने हो अहिले भातमा खाने भट्ट व्हाइट भट्ट चामल यस्तो मनपर्छ कि गाउँको चामल यो चाहिँ हाम्रा मामा घरबाट हो चुक कागतीको चुक टिमुर टिमुर पनि घिउ गाउँको घिउ आफूले बनायो भने के हुन्छ तर गाउँको घिउ भनेको गाउँको घिउ नै हुन्छ मुलाको अचार यति हो सामान प्रीति चाउचाउ अनि यहाँ के अब मेरो बुढाले मिलाउँछ अहिले एकछिनमा